आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। पूर्व मुख्यमन्त्री तथा एसडीएफ अध्यक्ष पवन चामलिङ सिक्किममा एसकेएम सरकार ढाल्छु भन्दै दिल्लीतिर भौतरी रहेको बताउँदै एसकेएम भाजपा दाजुभाइको यस गठबन्धन सरकारलाई कसैले पनि ढाल्न नसक्ने मुख्यमन्त्री पीएस गोलेले ठोकुवा गरेका छन्। आइतबार दक्षिण सिक्किमको नन्दुगाउँमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बयान दिएका हुन्। मुख्यमन्त्री गोलेले एसकेएम र भाजपा पार्टीलाई भाइ भाइ बताउँदै दुवै पार्टी मिलेर सिक्किम र सिक्किमवासीको विकास गर्नुपर्ने विचार व्यक्त गरे। सिक्किममा अहिले एसकेएमको 19 र भाजपाको 12 जना विधायकका साथमा संयुक्त सरकार रहेको बताउँदै तिनले चामलिङले कसरी यो सरकार ढाल्न सक्छ भनी प्रश्न तेर्स्याएका छन्। कार्यक्रममा भाजपा सिक्किम प्रदेश अध्यक्ष डीबी चौहान र विधायक वाइटी लेप्चा पनि अग्रपन्थीमा विराजमान थिए। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा धेरैपल्ट भारतीय जनता पार्टीको नाम उल्लेख गरे। उनले हालै राज्य सरकारले विधानसभामा छुटेका 12 जातगोष्ठीलाई जनजाति मान्यता दिलाउन पारित गरेको सरकारी प्रस्तावलाई समर्थन जनाएकोमा भाजपा पार्टी र विधायकहरूलाई धन्यवाद दिएका छन्। उहाँहरुको जम्मै विधायकहरु हाम्रो सरकारको सल्लाहकार हुन् अनि हाम्रो भारतीय जनता पार्टीको अध्यक्ष पनि फरेस्ट डिपार्टमेन्टको उहाँ पनि सल्लाहकार हुनुहुन्छ, उहाँ पनि सरकारको अङ्गमा हुनुहुन्छ भनेदेखि आज हामी सबै एक भारतीय जनता पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटै हो, दाजुभाइ हौ। हामी मिलेर काम गरौँ, मिलेर अगाडि बढौँ अनि हामी सबै सिक्किमहरु मिलेर अगाडि बढ्यौँ भनेदेखि साम्प्रदायिक सद्भावना राखेर अगाडि बढ्यो भनेदेखि सिक्किम भोलि नमुनाको राज्य अवश्य नै बन्नेछ। यति कुरा राख्दै अनि यो आज जुन कार्यक्रम भयो ऐतिहासिक कार्यक्रममा तपाईहरु सबैजनालाई एकपल्ट धेरै धेरै शुभकामना बधाई दिँदै तपाईहरु सबैजनालाई एकपल्ट फेरि पनि अभिनन्दन चढाउँदै तपाईहरुकोबाट बिदा लिन चाहन्छु। जय प्रेम, जय हिन्द, जय। गोर्खा राष्ट्रिय युवा मोर्चा मङ्पू लाठपन्चर समष्टिको साङ्गठनिक सभा मङ्पू पार्टी कार्यालयमा सम्पन्न भयो। सभामा विगत केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोरमुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा गोर्खा राष्ट्रिय युवा मोर्चाको बैठक सम्पन्न भएको थियो। उक्त बैठक विषय लिएर गोरमुमो खरसाङ ब्रान्च अन्तर्गत समष्टिका प्रतिनिधिहरूलाई लिएर साङ्गठनिक सभा बसेको अनि सभामा गोरा युमोले अब पार्टीमा थप टेवा दिनको निम्ति साङ्गठनिक विस्तारलाई अघि बढाउने अनि पार्टीको आउने कार्यक्रमको निम्ति गोरा युमो तयार रहेको गोरा युमो मङ्पू युनिटका सदस्य प्रवेश राईले जानकारी दिएका छन्। स्थित पार्टी कार्यालय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी कार्यालयमा एउटा युवा एकाइको एउटा जरुरी सभा बसिएको थियो, जरुरी सभा डाकिएको थियो र सो सभा गोर्खा राष्ट्रिय युवा एकाइ खरसाङ ब्रान्चको तत्त्वावधानमा राखिएको थियो र भर्खरै मात्र यो सभा समापन भएको छ र सभामा धेरै विषयवस्तुहरू रहेको थियो र सम्पूर्ण विषयवस्तुमाथि हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ र यो विषयमा विशेष गरी विगत दिनमा हामी गोर्खा राष्ट्रिय युवा एकाइ खरसाङ ब्रान्च पार्टी सुप्रिमो अध्यक्ष श्रीमान मन घिसिङज्यूसँग हामीले एउटा बैठक गरेको थियौँ र उहाँको आदेश सरसल्लाह अनुसार नै आजको यो सभा राखिएको थियो र यो सभा सके पश्चात र विशेष तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ कि आउँदो दिनमा यो पहाडको वर्तमान राजनैतिक स्थितिलाई हेरेर युवा एकाइको जुन प्रकारको एउटा कर्तव्य रहनेछ आउँदो चुनावमा र पहाडको भविष्यमा जुन प्रकारको रणनीति रहनेछ यो पीपीएस अनि 11 जातगोष्ठी सम्बन्ध लिएर यो विषयहरूमाथि धेरै छलफल गरियो र हामी निवेदन गर्दछौँ कि यस अहिलेको राजनैतिक वातावरणमा हामी यहाँ बसेर हेर्दैछौँ कि धेरै अन्य पार्टीहरूले जनतामाथि एउटा दिग्भ्रमित पार्ने प्रयासहरू चल्दैछ र विभिन्न किसिमको लोभ प्रलोभन देखाएर उहाँहरूलाई एकातिर दिशा भड्काउने प्रयासहरू चल्दैछ र यो कुराहरूदेखिको टाढो बसेर हामी आह्वान गर्न चाहन्छौँ कि जनतालाई हामी आह्वान गर्न चाहन्छौँ कि यो कुराहरूदेखिको टाढो बस्ने र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हात अब दरिलो बनाउने समय आएको छ। किनभने तपाईहरुले देखिसक्नु भएको छ कि पहाडको भलो चिताउने
पहाडलाई सही दिशातर्फ लाने अब पहाडमा एउटै मात्र क्षेत्रीय पार्टी रहेको छ र त्यो हो हरियो झन्डा र त्यो हरियो झन्डा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुप्रिमो मन घिसिङज्यूको उहाँको निगरानीमा उहाँले यस जातिलाई सही दिशातर्फ उहाँले लानु हुँदैछ र हामी अझै एकपल्ट आहरण गर्न चाहन्छौँ कि कसै पनि दिग्भ्रमित नभइदिने र दिग्भ्रमित नभएर आउँदो दिनमा जसरी अहिले तपाईँहरूले देख्नु हुँदैछ विभिन्न मिडिया मार्फत सामाजिक सञ्जाल मार्फत धेरै जस्तो युवाहरू आज आएर हरियो झन्डामा जोडिन आइपुग्दैछ र अझै पनि अन्य युवाहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। दार्जिलिङ अगाडि बढ्नु चाहिँ होइन, यो क्षेत्र अगाडि बढ्नु होइन, पछाडि नै जान्छ। 2007ले हामीलाई फेरि 86 को दशकतिर पुऱ्याएको थियो, 80 को दशकतिर पुऱ्याएको थियो। 2017 को आन्दोलनले पनि हामीलाई त्यसरी नै पछाडि ढकेल्यो र अहिले पनि अब फेरि जुन चाहिँ राजनीति गर्ने मै हुँ भन्दैछ, दार्जिलिङको राजनेता मै हो, दार्जिलिङको नेता, दार्जिलिङको बाउ, गोर्खा जातिको बाउ, यो क्षेत्रको बाउ मै हो भनेर जसले पनि भन्दैछ होइन, उहाँहरूको पछि लाग्यो भने चाहिँ अब यो क्षेत्रमा भविष्यमा गोर्खा जाति नै बाँच्छ कि बाँच्दैन भन्ने अप्ठ्यारोहरू पनि हामीलाई महसुस हुन्छ, डर लाग्छ। त्यसले गर्दा त्यस्तो भिडको राजनीतितिर नलागिदिने होइन, पैसा लोभ लालच प्रलोभनतिर नलागेर एउटा स्वच्छ राजनीति जो आफैले सोचेर होइन, किनकि हरेक जनता आजको दिनमा हरेक जो जनता छ, हरेक गोर्खे जाति छ, हामी सबै इन्डिपेन्डेन्ट छौँ। हामीले हाम्रो राजनीतिक हिसाबले, राजनीतिक तौर तरिकाले कुन ठिक हो कुन बेठिक हो हामी सोच्न सक्छौँ र त्यो कुरा हामी अगाडि लाउन पनि सक्छौँ नि त। किन कसैको भर पर्ने र कसैको भाषणमा थपडी मारेर मात्रै गोर्खाल्यान्ड पाइँदैन भन्ने कुरा हामीले 2007देखि यता आन्दोलनदेखि बुझिसक्यौँ र हामीलाई एउटा विश्वास चाहिँ के छ भन्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ गोर्खाल्यान्ड बनाउने दल हो जसले काम पनि गरेको छ, एउटा अचिभमेन्ट पनि छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले धेरै कामहरू गोर्खाल्यान्डको लागि गरिसकेको छ, जसमा आफ्नो सिमाना कोर्न चाहिँ सक्षम बनेको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। जुन चाहिँ भूभाग हाम्रो थिएन, गोर्खा जातिको थिएन, तर त्यसलाई गोर्खाको किपट भनेर चिनाउने चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो होइन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले धेरै अचिभमेन्टहरू गरेको छ र गोर्खा जातिको बाउ हो भन्नेले चाहिँ के अचिभमेन्ट गरेको छ त्यो कुरा पनि अब हामीलाई खुलस्त राखिदिनु पर्यो। हामीले कसैलाई नेता बनाउनु हो भने, नेता मान्नु हो भने पनि तिमीले के गर्यौ पहिला त्यो बताऊ, देखाऊ, अन्त हामी नेता मान्न तयार छौँ। तिम्रो एचिभमेन्ट देखाऊ, तिमीले गोर्खा जातिको लागि के गरेको छौ त्यो देखाऊ, तब हामी तिमीलाई गोर्खाको नेता मान्न सक्छौँ। तर त्यसैमा तिम्रो भाषण सुनेर गोर्खा जातिको नेता तिमी नै हो भन्ने खालको अब जनता चाहिँ आजको जमानामा छैन। हामी त्यो युवाहरू होइनौँ। त्यसले गर्दा सचेत युवाहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, तपाईँहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चामै आउनुपर्छ भन्ने कुरो होइन, हाम्रो झन्डा थाम्नै पर्छ भन्ने कुरो होइन। सन्तोष लामाले जनतालाई अन्योलतामा पार्दै भिडियो जारी गरेको भन्दै दुधेका स्थानीय युवाहरूले प्रतिक्रिया व्यक्त गरेका छन्। दुधेमा गोर्खा जनमुक्ति मोर्चाको पार्टी कार्यालय खोलिन साथ सन्तोष लामाले एउटा भिडियो बयान जारी गरेर जनतालाई अन्योलता सृष्टि गरेर उनी आफै बैमान भएको प्रमाणित गरेको उनीहरूले बताएका छन्। जिटिएको समय दुधेका नेता सन्तोष लामा नै थिए भन्दै उनीहरूले नेता मात्रै होइन, दुधेको निम्ति काम गर्ने ठेकादार पनि सन्तोष लामा नै थिए। आज पनि गद्दार दलमा सामेल भएर पनि ठेकादार उनी नै छन् भनेका छन्। विशेष कुरो म के भन्न चाहन्छु भने अध्यक्ष महोदयले जुन चाहिँ 15 तारिकको आएर दुधेमा पार्टी अफिस कार्यालय खोलिदिनु भयो, उद्घाटन गरिदिनु भयो है, र त्यसको पश्चात हामीसँग 1 घन्टा जस्तो नै बसेर उहाँले दुधेको सम्पूर्ण जनता के कसो छ भनेर एउटा भलोकुशल सोध्नुभयो है, के छ को छ को के गर्दैछ भनेर एउटा साधारण व्यक्तिलाई धरि उहाँले एउटा नाम लिएर सोध्नुभयो होइन। र यसमा हामी अध्यक्ष महोदयले यसरी दुधेको हाम्रो सम्पूर्ण वासीलाई सोधेको हामी आभार प्रकट गर्दछौँ है। किनभने 2-4 दिन बादमा फेरि एउटा सोसियल मिडियाद्वारा हाम्रो पहिलाको गोर्खा जनमुक्ति मोर्चाकै भूतपूर्व प्रेसिडेन्टज्यू है, म नाम भन्न चाहदिनँ, दाजु आदरणीय दाजु है, अब नाम भन्दा पनि केही थिएन होइन, आदरणीय दाजु सबैले चिनेको हो है, उहाँले एउटा अध्यक्ष महोदयले एउटा नराम्रो लान्छना लगाउने कोसिस गर्नुभयो। ल कोसिस त के लगाइसक्नु भएको छ है, किनभने उहाँले दुधेलाई कुनै पनि एउटा काँटी धरिदिनु भएको छैन र नयाँ सोच नयाँ विचारले भोलि दिनमा पढेका भाइ बहिनीहरू छ, विवेक छ भन्ने उहाँले कुरा गर्नुहुँदैछ। यो चाहिँ एउटा लाजमर्दो कुरो हो हेर्नुहोस् दाजु, किनभने दुधेमा हेर्नुहोस् करोडौँ रुपियाँको काम भएको छ, जुन चाहिँ सुभाष घिसिङको नेतृत्वमा एउटा
पक्की ब्रिज आधा पल्चो हुँदा जस्तै त्यहाँ चाहिँ एउटा टोल ट्याक्स सिस्टमको थियो, एउटा बाँसको पुल बनाएर 5 रुपियाँ 10 रुपियाँ कलेक्सन गर्थ्यो है। आज त्यो देखेर अध्यक्ष महोदयले त्यहाँको एउटा दुधेको ब्रिज बाटो जोडिदिने काम पनि उहाँले ठुलो योगदान दियो। अब सहयोग भनौँ न, अब ठुलो एउटा हामीलाई दुधेवासीलाई छाप छ, किनभने अब त्यो मार्ग भएर एयरपोर्ट जान सकेको छ, दार्जिलिङ खरसाङ सराउन्डिङ एरियाको जनतालाई सुविधा भएको छ। यसरी नै हेर्नुहोस् डम्पेटा हाम्रो 1.5 किलोमिटरको एउटा बाटो त्यहाँको जनतालाई हेरेर, त्यहाँको गरिब जनतालाई हेरेर, त्यहाँको एउटा गरिब एउटा बस्तीको मान्छेलाई हेरेर 1.5 किलोमिटरको बाटो। यसरी नै आइलाको काममा हेर्नुहोस् कति करोडको काम भएको छ दाजु। र त्यसरी नै अब भन्नुपर्दा हो भने दुधे बाङ्गे बजारलाई हेरेर पनि अध्यक्ष महोदयले यहाँको एउटा ठुलो एउटा हाट लाग्दो रहेछ भनेर अध्यक्ष महोदयले नै सर्वे गरेर उहाँले एउटा हाट सेट घरको लागि पनि ठुलो एउटा कोष एउटा तय गर्नुभएको थियो है। र यसरी पञ्चायत कार्यालयको जुन चाहिँ एउटा कालो अलपत्र एउटा बाटो बनिएको छ, शान्ति बस्तीमा हेर्नुहोस् त्यहाँ पनि बाटो बनिएको छ है। र यसरी अब भन्दाखेरि त अब एउटा दुधेको एउटा पानीको प्रशस्तै भए तापनि तर पनि दाजुले यहाँको जनताले स्वच्छ पानी खानु सकोस् भनेर एउटा ठुलो रकममा एउटा अनित दाजुकै नेतृत्वमा पेजी विभागमा एउटा ठुलो विभागीय एउटा अधिकारी पनि हुनुहुन्थ्यो है। त्यो नेतृत्वमा आज हेर्नुहोस् पेजीको काम हेर्नुहोस् तपाईँले यहाँनिर बिल भएर पनि बिल पनि पचाइसकेको छ यहाँको अब दाजुभाइ कन्ट्र्याक्टर दिदीबहिनीहरूले होइन। एउटा त्यहाँको बिल पचाइ, तर आज त्यो पानीहरूको कोही व्यवस्था त्यत्रो भए पनि एउटा गरिब जनताले पानी धरि खानु पाएको छैन। जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत चामोङ चियाबारी लोरुङ गाउँ निवासी विमला राईको परिवारलाई आपतकालीन परिस्थितिमा स्वास्थ्य साथी कार्डको निम्ति फोटो खिचाई परिवारलाई कार्ड हस्तान्तरण गरिएको छ। विमला राईकी बुहारी मधु प्रधान राईलाई उनको उपचारको निम्ति कलकत्ताको एउटा क्यान्सर अस्पतालमा भर्ना गरिएको शनिबार राति जानकारी प्राप्त भए पश्चात खण्ड विकास कार्यालय अनि जिल्ला प्रशासनको सक्रिय पहलमा 10 घण्टाको समयभित्र आपतकालीन व्यवस्थापन गराई स्वास्थ्य साथी कार्ड प्रदान गरियो। खण्ड विकास अधिकारी समिरुल इस्लाम, पोखरेबुङ ग्राम पञ्चायत 1 का सचिव प्रतिभा लामाले उक्त कार्डसँगै मुख्यमन्त्रीको शुभेच्छा पत्र राईको परिवारलाई हस्तान्तरण गरे। विमला राईले राज्यका मुख्यमन्त्री, खण्ड विकास कार्यालय, जिल्लापाल अनि पोखरेबुङ ग्राम पञ्चायत 1 का कर्मचारीप्रति परिवार पक्षद्वारा आभार प्रकट गरेकी छन्। They had applied for Swasthya Sathi, and as soon as we received the information, I forwarded the information to BDO sir, and BDO sir also excuse me, took necessary action very promptly, and we were able to deliver the Swasthya Sathi card in the morning at this hour after almost 10 hours. So I think it's an achievement, and it's a great joy for us also to be able to provide services to the people, the local public, and thanks to our Honorable CM, Honorable Chief Minister, Ms. Mamata Banerjee, I thank you wholeheartedly, and our whole team, our Honorable BDO sir, our DM sir. So everybody who are included or who have been working very hardly at this hour, at this time of the need. So very thankful to Chief Minister. गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी पङ्खाबारी गिद्धेपहाड समष्टि अन्तर्गत पङ्खाबारी बजारमा दिनेश बलको अध्यक्षतामा साङ्गठनिक सभा सम्पन्न भयो। आफ्नो साङ्गठनिक विस्तारलाई तीव्रता दिने क्रममा समष्टिले लगातार सभाको आयोजना गरी शाखा प्रशाखा गठन गरिरहेको गोरमोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा पङ्खाबारी नयाँ गाउँ स्कुल डाँडा अनि रामहट्टीलाई लिएर शाखा गठन गर्ने सभाले प्रस्ताव पारित गर्यो। गोरमोमो खरसाङ ब्रान्च कमिटीका अध्यक्ष निमा लामाको प्रमुख उपस्थितिमा शाखा गठन प्रक्रियालाई अघि बढाउँदै शाखा अध्यक्षको निम्ति दिनेश बल, उपाध्यक्षको निम्ति राज लकान्द्री अनि विनोद डुम्जनलाई सर्वसम्मतिले चयन गरेका छन्। यसैगरी सचिवमा साजन छेत्री अनि छिनान गुरुङ अनि सहसचिवमा समीर राई अनि कोषाध्यक्षमा सन्तु राईलाई चयन गरिएको अनि 20 जनालाई कार्यकारी सदस्य चयन गरिएको बताइएको छ। सभामा समष्टिका मूल सचिव सुबोध पाखरिन, उपाध्यक्ष टिका तामाङ, एसपीडब्ल्यू खरसाङ ब्रान्च कमिटीका उपाध्यक्ष वीरेन्द्र छेत्री,
भन्ठाखेती शाखा अध्यक्ष सनी लामाको विशेष उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुरूप खरसाङ शाखाको पङ्खाबाडी गिद्धेपाड समष्टि अन्तर्गत हामीले धारावाहिक शाखा समितिहरू गठन गर्दै आइरहेका छौँ र आज पङ्खाबाडी शाखाको मतदान केन्द्र 24/221 लिएर पङ्खाबाडी, नयाँ गाउँ, स्कुल डाँडा, रामहट्टी यी विभिन्न गाउँलाई लिएर आज पङ्खाबाडी शाखा हामीले गठन गऱ्यौँ र उक्त शाखाको अध्यक्ष हामीले भाइ दिनेश बललाई अध्यक्षको रूपमा चयन गऱ्यौँ र साथमा 2 जना उपाध्यक्षहरू चयन गऱ्यौँ। साथै मूल सचिव साजन छेत्री लगायत 2 जना उपसचिवहरू पनि चयन गऱ्यौँ। उक्त समितिमा हामीले कोषाध्यक्ष सन्तु लामालाई चयन गऱ्यौँ। यसरी पङ्खाबाडी शाखा समितिमा हामीले 29 जनाको समिति आज गठन गऱ्यौँ। यस्तै प्रकारले अझै हामीले पङ्खाबाडी गिद्धेपाड समष्टिमा धेरै जग्गा शाखा समिति गठन गर्ने जमर्को कसेका छौँ। यस भन्दै यो मिडिया मार्फत, सोसियल मिडिया मार्फत, टिभी च्यानल मार्फत तपाईहरुले यो कार्यक्रमहरू देखाइदिनु भएकोमा म पङ्खाबाडी गिद्धेपाड समष्टिको मूल सचिवको तर्फबाट नि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अग्ला कार्यक्रम हामी गर्दै जाने आउनु। दार्जिलिङको पातलेबास स्थित गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको पार्टी कार्यालयमा आज बडापतबुङको सिरुबारीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरू पुनः गोर्खा जनमुक्ति मोर्चा बिमल खेमामा सामेल भएका छन्। 2017 को यो जुन आन्दोलन 105 दिनको आन्दोलन भयो त्यस टाइममा यो भेगमा हाम्रो भेली चकबर भेलीमा पुलिसको महामारी, सिआरपीको महामारीले गर्दा हाम्रो गाउँ भेगलाई धेरै लाचार बनाएको थियो। त्यस टाइममा चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चा जेएनएलएफ पार्टीको तर्फलाई चाहिँ हामीले एउटा अङ्गालेर एउटा टिमबाट कतै सुरक्षा पाइन्छ कि पुलिस प्रशासनबाट हामी बचाउ हुन्छ कि भनेर उनीहरूसँग हामीले हात मिलाएर झन्डा पक्रेर हामीले एउटा समर्थन उहाँलाई जनाएको थियौँ। त्यहाँदेखि पछि हामी अब यो 3.5 वर्षको अन्तरालसम्म उनीहरूसँग हामी बसेर आइरहेका थियौँ। त्यसको पश्चातमा हाम्रो दाजु श्रीमान बिमल गुरुङज्यू आफ्नो जग्गामा इलाकामा आएपछि पहिला हामी उहाँसँग थियौँ, फेरि पनि आज हामी उहाँकै साथ राखेर आज उहाँलाई सपोर्ट गरेर हामी आउँछौँ भनेर आज हामी यहाँ अफिसमा आइपुगेका छौँ। दाजुसँग हाम्रो के अपेक्षा छ भनेदेखि चाहिँ आज दाजुले अब यस्तो 3.5 वर्षको अन्तरालमा यस्तो दुःख कष्ट गरेर आज भागी एउटा उन्मुक्ति जातिको निम्ति आज उहाँले लड्नु भयो र आज दाजुको सँग हाम्रो उपेक्षा के छ भने आज दाजुले चाहिँ केन्द्र सरकारसँग लड्नु पर्नेछ, राज्य सरकारसँग लड्नु पर्नेछ हाम्रो गोर्खा जातिको निम्ति र त्यसमा हामीले धेरै सपोर्ट गर्नुपर्नेछ उहाँलाई। धेरै उहाँसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर उहाँलाई हामीले एउटा सपोर्ट गर्नुपर्नेछ। हाम्रो अध्यक्ष बिमल गुरुङलाई अझै हामीले माथि पुर्याउनु छ। हाम्रो गोर्खाको लडाइँ अझै लामो छ अनि सम्पूर्ण हाम्रो दार्जिलिङवासीहरूलाई भन्छु कि हामीले दाजुलाई अझै सबै भएर साथ दिएर हातमा हात दिएर यो लडाइँ चाहिँ दाजु सँगसँगै नै हामी अझै लड्नु छ। दाजुलाई पहिलाको जुन दाजु थियो त्यही दाजुको उयो बनाउनु छ। दाजुले हाम्रो लागि के चाहिँ गरेन, बहुत गर्यो जातिको लागि, कहाँ चाहिँ गएन, कता गएन, त्यो सबै नै वृत्तान्त दाजुले बताइदिनु भएको छ। अनि म सबैलाई हात जोडेर बिन्ती गर्छु हामी दार्जिलिङवासीलाई सबैले नै दाजुलाई नै साथ दिनुहुन्छ भन्ने म हामी पहिला पनि दाजुकै थियौँ, अहिले पनि दाजु भएकोमा आएको छौँ। दाजुलाई नै हामी चाहिँ पुरा सहयोग गर्छौँ। जति हाम्रो आँट क्षमता अन्त हाम्रो उयोले भ्याउँछ त्यति नै हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ। हजुरहरूले पनि त्यसरी नै उहाँलाई सपोर्ट गरिदिनुहुन्छ भने यहाँ हामी पातलेबास कमिटी उयोबाट अफिसको मञ्चबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर, पसल वा गोदाम निर्माण गर्न
पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल सिभोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक खण्डको छोटा टिङ्लिङ खप्रेल माझको मन्जा खोला नयाँ वनभोज स्थलको रूपमा परिचित भइरहेको छ। हाल यहाँ वनभोज खेल्नेहरू अधिक सङ्ख्यामा आइरहेका छन्। आइतबार यहाँ सिलगढी नक्सलबाडी इलाकाका शिक्षक शिक्षिकाहरू वनभोजको निम्ति आएका थिए। उनीहरूले यहाँको प्राकृतिक सुन्दरता, शान्त स्थान, शुद्ध पानी रहेकोले यो स्थान मनमोहक रहेको बताए। शिक्षकहरू नीतिश घोष, डाक्टर शुभप्रकाश रोय, उत्पल दत्त आदिले यस स्थानको संरक्षण गर्न सके पर्यटक फस्टाएर जाने बताएका छन्। बहुत बढ़िया स्पॉट है, वर्जिनिटी है और पहाड़, झोरा, एक नैरो वैली और पूरा फैमिली पिकनिक था हम लोगों का। सब शिक्षक शिक्षिका और शिक्षाकर्मी लोग हम लोग यहाँ पर आए थे पश्चिम बंगाल तृणमूल माध्यमिक शिक्षक समिति की तरफ से। यहाँ का परिवेश, यहाँ का हॉस्पिटलिटी, यहाँ के लोग और आप लोग सब बहुत अच्छे हैं, हम लोग को बहुत अच्छा लगा। वी आर वेरी मच सेटिस्फाइड विद दिस पिकनिक स्पॉट। हैप्पी न्यू ईयर और आप लोगों का चैनल बहुत तरक्की करे और लोगों में ज़्यादा संप्रचित हो। आप लोगों का वार्ता, आप लोगों के माध्यम से लोगों को जानकारी मिले, लोगों को सूचना मिले और लोगों को जागरूक करने के लिए आप लोगों की जो भूमिका है, इसके लिए आप लोगों को हम लोगों की तरफ से बहुत बहुत धन्यवाद। एकदमै मन पर्यो, सबभन्दा बेस्ट स्पट। यसको प्रकृति, नेचर, यसको नदी, यहाँको क्वाइटनेस
एकदमै मनपर्छ। म भन्न चाहन्छु जो यही स्पटमा आउनुहोस्, हेर्नुहोस्, यताको मान्छेहरू सबै सिम्पल, दे आर सिम्पल एज दिस नेचर। यहाँको प्रकृति जस्तै सबैको दे आर माइन्डलेस। सो आई थिङ्क तपाईँहरू यता आउँदा यु वोन्ट मिस, यु विल रियली इन्जोय। इट्स वान अफ द बेस्ट प्लेस। हाम्रो कतिजना यहाँ टिचरहरू आएको छ, सबैले मन पराएको छ। हजुर हजुर, बहुत राम्रो। सबभन्दा मन पराएको यहाँको जो सिनेरीहरू छ, सिनेरीहरूलाई बहुत राम्रो लाग्यो। हजुर हजुर, जति टिचरहरू छ सबले एउटै कुरा भनेको यहाँ राम्रो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी फार्म शाखा अन्तर्गत स्कुल गाउँ प्रशाखाको सभा शाखा अध्यक्ष धीरज खवासको अध्यक्षतामा सम्पन्न भयो। पार्टी तथा भातृ सङ्गठनका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको सभालाई पालम लामाको स्वागत सम्भाषणपछि अपतन थापाले सञ्चालन गरेका थिए। ज्ञात रहोस्, केही दिन अघि गठन गरिएको स्कुल गाउँ प्रशाखा सभापति पालम लामा, उपसभापति प्रेमकुमार थापा, सचिव अपतन थापा, सहसचिव किरण थापा, युवा मोर्चा संयोजक प्रहलाद राणा र विनय राणा, कोषाध्यक्ष रितन राणा, नारी मोर्चा संयोजिका रिता राणा, तारा थापा र दृष्टि थापा तथा अन्य रहेका छन्। प्रशाखा समितिका पदाधिकारी एवं समर्थकहरूको उपस्थिति रहेको सभालाई पीबी थापा, शाखा सहसचिव राम सुब्बा, श्रमिक सङ्गठनका सचिव अभिमन्यु थापा, सल्लाहकार आनन्द सुब्बा, नारी मोर्चा शाखा संयोजिका सुषमा थापा, युवा मोर्चा संयोजक छेवङ लामा तथा शाखा अध्यक्ष धीरज खवासले सम्बोधन गरेका थिए। आफ्नो सम्बोधनमा वक्ताहरूले अध्यक्ष विमल गुरुङको हात बलियो बनाउन कुनै कसर नछाड्ने प्रतिबद्धता व्यक्त गरे। त्यसको लागि नै अब म त पोलिटिक्स त्यस्तो हिँड्ने थिइनँ, कहिले पनि हिँडेको पनि थिइनँ है। अब अहिले हिँड्दैछु किनभने नागरीको स्थिति अहिले एकदमै दयनीय भएर गएको छ है। पहिला नागरीको भन्दा गर्व लाग्थ्यो, अहिले त अब एकदम उयो हुन्छ धेरै। अब आफूलाई यो लाग्छ है, अब पहिला सानोमा छँदा यहाँबाट हिँड्थेँ, स्कुल यही बाटो जान्थेँ म है। त्यतिलाई अब यहाँ ग्राउन्डमा हकी खेल्दै गरेको हुन्थ्यो दिदीहरू। त्यो टाइममा अब म जब सानोमा स्कुल जान्थेँ ग्रेजुएसन, त्यतिलाई हकी खेल्दै गरेको हुन्थ्यो। त्यहाँबाट सेकेन्ड टाइम त्यो हेर्दै त्यसरी हेर्थेँ जहिले पनि। अन्त फेरि नेक्स्ट टाइम त्यसरी हिँड्दाखेरि दाजुहरू क्रिकेट खेल्थ्यो। यहाँ घोषरले क्रिकेट त्यो तपाईँको पिचमा प्र्याक्टिस गराउँथ्यो है। अब गेम्समा भन्यो जुनै पनि फिल्डमा भन्यो नागरी एकदम अब्बल। तर अहिले हेर्दाखेरि अब तपाईँहरूले देखिरहनु भएको छ, नागरी एकदम ब्याकवर्ड भएर गएको छ है। अब खालि पोलिटिक्स, अब जेमा पनि पोलिटिक्स, स्कुलमा पनि पोलिटिक्स, अब तपाईँको कमानमा पनि पोलिटिक्स, जेमा पनि पोलिटिक्स गरेको छ। खालि आफ्नै मान्छे हाल्ने, आफ्नै मान्छे गर्ने, त्यस्तै मात्रै हुँदैछ है। अन्त विशेष भन्नुपर्दाखेरि चाहिँ अब बेस हाम्रो लोवरमा चाहिँ एकदमै एक्टिभिटी बेसी छ। अब जुन अहिले हाम्रो गोजामुमो 2 सायद डुप्लिकेट मोर्चाको हाम्रोतिर एकदमै बेसी उनीहरूको यो छ, एक्टिभिटी बेसी छ। आज पनि हाम्रो गाउँमा ठुलो मिटिङ छ। अब म त आउँदै थिएँ उकालो, म त अब स्कुटी लिएर आउँदै थिएँ है। अब मलाई चाहिँ यस्तो लाग्यो, अब स्कुटी लिएर आउँदै थिएँ, अन्त मिटिङ हुँदै थियो। स्कुटी त्यत्तिकै लिएर आउँदै त मलाई लाग्यो मैले फ्ल्याग लगाएर जानुपर्छ, त्यस्तो लाग्यो। अन्त फ्ल्याग लगाएर आउँदाखेरि चाहिँ अब भेट्यो, 4-5जनाले भेट्यो त्यहाँ है। मलाई अब उनीहरूले देखाउनु लागि नि मैले फ्ल्याग लगाएँ है। अन्त विशेष त म त सुन्नै बस्ने थिएँ आज गाउँमा के भन्छ भनेर, किनभने उनीहरूले माइक्रोफोनहरू फिट गर्दै थियो, सुन्नु लागि बसेँ। तर अब आज हाम्रो मयन जो हाम्रो सेक्रेटरी हो शाखाको होइन, उहाँ चाहिँ हुँदैन आज। त्यो भएर चाहिँ अब म आएको यहाँ आएँ, यहाँ प्रेजेन्ट भयो यहाँ। अन्त अब हेर्नुहोस्, अब टुकोहरूले अब तल सिरुबारीमा पनि अब नानी बिमार छ एउटा है, बिचरालाई ब्लड क्यान्सर छ। उहाँलाई लिएर पनि अब पोलिटिक्स, यो त कुरा त माथि पनि अस्ति है धीरज दाहरूले सबै पुऱ्याइदिएको छ माथि, अब दाजुले सुनाइदिएको छ है। अब त्यस्तो अब घिनलाग्दो पोलिटिक्स अब हेर्नुहोस् है, डेलीको डेली त्यस्तो अब मान्छेलाई पैसा दिएर त्यसरी उयसमा लाने है, त्यस्तो हुँदैछ। अनि जति पनि अब एज ए युथको कन्भेनर म चाहिँ के गर्दैछु भने, अब जति पनि मान्छे भेट्छ कन्भिन्स गर्दै है, अब कन्भिन्स गरेर उहाँहरू एकदम कन्भिन्स भयो भने चाहिँ अब उहाँहरूलाई फ्ल्यागहरू दिँदै, फ्ल्यागहरू घरमा आफै गरम लगाइदिन्छु म त्यसरी। टिम आएको छ नागरी शाखामा र जति पनि तपाईँले हेर्नुहुँदैछ सबै नयाँ अनुहार होइन, नयाँ फेसेस छ। त्यो आउनुको कारण एउटा मात्रै छ कि हामीले हाम्रो जग्गालाई जुन चाहिँ एउटा चिनिन्थ्यो नागरी भनेर, गेम्समा होस्, शिक्षामा होस्, कुनै पनि क्षेत्रमा जहिले पनि नम्बर 1मै गनिन्थ्यो भ्यालीमा है। तर आजको दिनमा हामी हेर्छु
नागरिकको स्तर एकदमै तल गएर गएको छ। त्यो सबै कुरा हामी देख्दाखेरि चाहिँ हामीलाई कर लाग्यो क्या हामी निस्किनु, किनभने हामी ननिस्किन्जेलसम्म चाहिँ यो जति पनि स्थिति छ अहिले नागरिकको त्यो कहिले पनि नबदलिने रहेछ। किनभने हामी जबसम्म निस्किँदैन हामी खालि कुरा गर्नु मात्रै हुन्छ र कुरा गर्यो सक्यो, तर जबसम्म हामी निस्किँदैन तबसम्म चेन्ज हामी आफै निस्केर मात्रै गर्नु सकिन्छ भन्ने एउटा हामीलाई सोच भयो र हामी एउटा यो जति पनि नयाँ अनुहार र युवा जमात निस्केको छ त्यही सोचलाई नै त्यही जग्गा जुन चाहिँ गौरव छ नागरिकको त्यही चेन्ज गर्नु मात्रै लिएको हो। हामी यहाँ जति पनि देख्नुहुन्छ तपाईँले है, कोही काम पाउनु लागि, कोही टिचर हुनु लागि या कोही कन्ट्र्याक्टर हुनु लागि त्यसको लागि आएको होइन, आफ्नो आफ्नो सबैले गरि नै रहेको छ। तर हामीले देख्दा पनि त्यो चिजलाई हामीले बदलाव गर्नु सकेन भने चाहिँ त्यो चाहिँ हामीलाई पापै लाग्छ जस्तो लाग्छ होइन। र त्यही भएर चाहिँ हामी चाहिँ नागरिकमा अघि बढेर चाहिँ जुन चाहिँ नागरिकको स्थिति छ त्यसलाई हामी चेन्जै गर्नुपर्छ भनेर हामी निस्केको हो। र आजको दिनमा तपाईँको हामी निस्किँदाखेरि कतिजनालाई पुरा चिलाएछ, बिजाएछ, जग्गा जग्गा गएर यो दिन्छु र त्यो दिन्छु भन्दै रहेछ होइन, प्रलोभन देखाउँदैछ होइन। ठिकै हो, प्रलोभन देखाउनु राम्रो हो, तर त्यो प्रलोभन चाहिँ हुनु पऱ्यो नि त। जुन चाहिँ प्रलोभन देखाएर त्यो खुइयाको डल्ला भने त के गर्नु र, भोलि दिनमा त्यो चिजै भोलिको दिनमा बुमराङ हुन्छ। सन्दर्भमा तपाईँको हिजो अस्ति तपाईँको हामीले हेऱ्यौँ मिडियामा गुदामतिरको केस, 15 घर उता गयो भन्यो, तर हामीले तुरन्तै भोलिपल्ट जाँदाखेरि के बुझ्यो भन्दाखेरि चाहिँ समाज घर बनाइदिन्छु भनेर चाहिँ लोगेको रहेछ माथि लालकोटी। खम्बु राई सांस्कृतिक एवं विकास बोर्डका अध्यक्ष दीपराज राईले तराई क्षेत्रको भ्रमण गरेको जानकारी प्राप्त भएको छ। राईले तराईको विभिन्न स्थानहरूको भ्रमण गर्दा राज्य सरकारद्वारा जारी द्वारे सरकार कार्यक्रमबारे विशेष रूपमा जानकारी प्रदान गरे। खम्बु राई संस्कृति संस्थानका सदस्यहरूको साथमा अध्यक्ष राईले भलाकुसारी गर्दै पश्चिम बङ्गाल सरकारले राज्यवासीको हितमा आवश्यक दस्तावेज तयारीको निम्ति सुरु गरेको योजनाहरूबाट पर्याप्त लाभ उठाउने आग्रह पनि गरे। उनले विकास बोर्डले गरेको कार्य अनि भावी कार्यक्रम बारेमा पनि विशेष जानकारी लिएका थिए। तराई भ्रमणमा सङ्कल्प राई, मधुकर राई, विमल राई आदिले विशेष भूमिका निर्वाह गरेका थिए। दार्जिलिङको साउथफिल्ड कलेजका विद्यार्थीहरूद्वारा कोभिड-19 लाई लिएर जागरुकता र्याली आयोजना गरियो। उक्त र्याली कलेजबाट सुरु भएर चौरस्तामा गई अन्त भएको थियो। उक्त र्यालीको उद्देश्य कोभिड-19 पूर्ण रूपमा अन्त भएको छैन, भ्याक्सिन आए तापनि मास्क, सेनिटाइजर अनि सोसियल डिस्टेन्स अनिवार्य रहेको भनी कलेजका छात्र शुभेच्छा विश्वकर्माले जानकारी दिएका छन्। अहिले यहाँ विन्टर्समा चाहिँ लाइक वी अल नो कि सबैजनालाई थाहा छ कि कोरोना भाइरस होइन, त्यसको भ्याक्सिन निस्क्यो राइट, त्यसले गर्दा बहुत ज्यादा लस भइरहेको छ, इकोनोमी, एडुकेसन सबैमा लस हामीले फेस गरिरहेको छौँ। तर अहिले चाहिँ अब कोरोना भाइरसको लाइक इट्स द के भन्छ कम्ती त भएको छ, बट इट्स टोटली नट गन, त्यो सबै गएको छैन राइट। सो अहिले चाहिँ हामीले चाहिँ हाम्रो एनएसएसबाट चाहिँ हामीले चाहिँ एउटा यो प्रोग्राम गरेको अवेरनेस प्रोग्राम कि हामीले मास्क, सेनिटाइजर, हामीले आफूलाई सेफ्टी राख्नु एज वेल एज अरूलाई सेफ्टी राख्नु चाहिँ हामीले चाहिँ भुल्नु हुँदैन। हामीले एउटा ह्याबिट बनाएर नै राख्नुपर्छ। भ्याक्सिन निस्केको छ राइट, तर पनि हामीले चाहिँ अब यसलाई चाहिँ भ्याक्सिन निस्के पनि लगाए पनि डक्टरहरूले भन्दैछ 3टा डोज हुन्छ, तर भ्याक्सिन एकपल्ट लगाएपछि पनि वी निड टु वेयर मास्क। मास्कको चाहिँ जरुरत छ, आफूलाई सेफ राख्नु जरुरत छ। सो त्यही चाहिँ आज हामीले चाहिँ अब हामी कलेजदेखि स्टार्ट गऱ्यौँ र्याली स्टार्ट गरेर हामी अब फेरि यहाँ चौरस्तामा आइपुगेको छौँ। सो हामी त्यही र्याली गरेर अवेरनेस गरेर होइन, अनि त्यही हाम्रो एउटा सर्ट मेसेज हाम्रो युथहरूकोबाट चाहिँ एक्चुअली हजुर त्यति हो। बैंक उपभोक्ताको निम्ति राखिएको सेन्ट्रल बैंक अफ इन्डियाको एटिएम मसिन विगत 2 वर्षदेखि नै अचल अवस्थामा रहेको छ। मिरिक बजार स्थित माथिल्लो बजारको मुख्य सडक मार्ग नजिक स्थापित एटिएममा 24 घण्टा खुला रहने बोर्डमा लेखिए तापनि बितेको 2 सालदेखि बन्द अवस्थामा रहेको छ।
सेन्ट्रल ब्याङ्क अफ इन्डियाको मिरिक शाखा धेरै पुरानो अनि यो ब्याङ्कले अन्य ब्याङ्क सरह एटिएमको स्थापना गरेपछि केही महिना सेवा दिँदै आएका थिए। तर बितेको 2 वर्षदेखि भने यस एटिएम मसिनलाई बन्द अवस्थामा नै राखिएकोमा उपभोक्ताहरू आक्रोशित बनेका छन्। साथै एटिएम शीघ्र खोल्ने माग पनि गरेका छन्। गत 5 जनवरीदेखि सुरु भएको तिग्जेक सुनखरी समाजको स्थापना दिवसको अवसरमा आयोजित खुल्ला फुटबल खेलको फाइनल खेल आइतबार सम्पन्न भयो। फाइनल खेलमा गिताङ फुटबल क्लब बनाम कृष्ण फुटबल क्लबमा जोरदार भिडन्त भएको थियो, जसमा 1 गोलको विरुद्ध 3 गोल गरेर कृष्ण फुटबल क्लबले यसै फुटबल खेल प्रतियोगिताको उपाधि आफ्नो झोलीमा पारेको छ। लगभग 50 वटा विभिन्न खेलाडी दलहरूले यसै प्रतियोगितामा सहभागिता जनाएका थिए। विजेता खेलाडी दललाई नगद राशि 50,000 अनि उपविजेता दललाई 30,000 सहित आकर्षक ट्रफी प्रदान गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि मन्त्री भीमहाङ सुब्बाले दुवै खेलाडी दललाई उक्त पुरस्कार प्रदान गरेका थिए। खेल क्षेत्रमा गाउँका खेलाडीहरूलाई प्रोत्साहन दिन समाजले 12 दिने लामो खेल प्रतियोगिता आयोजना गरी यसरी अवसर दिएको समाजका अध्यक्ष मङ्गलसिंह सुब्बाले जानकारी दिएका छन्। हाम्रो यो सुनखरी समाज है हामीले वर्षै पछि यसरी लाते फुटबलको खेलाडी हुन्छ कि त केही कल्चरल प्रोग्राम गर्ने हुन्छ कि हामीले यसरी वर्षै पछिको हाम्रो यो स्थापना दिवस मनाएर आएको 2700 वर्ष भयो है। यो चाहिँ हामी किन यसरी गरेको भने भाइ बहिनीहरूको लागि नै हामीले यो खास गरेको। अब फर्दरको लागि चाहिँ हामी यस्तै प्रोग्रामहरू गर्दै है। अब रजत जयन्ती हामीले 2019मा गरेको थियौँ है। त्यसमा पनि हामीले अब धेरै कुराहरू गरेका छौँ अनि आउने दिनमा हामीले अब यस्तै अहिलेसम्म हामीले कति दुःख पीडा हुने मान्छेहरूलाई है त्यस्तोहरूलाई हेल्प गरेका छौँ। हामी समाजको सम्पूर्ण मेम्बर्सहरूकोबाट यही छ कि हामी अब एक अर्कामा हेल्प गरौँ है। एक अर्कामा हेल्प गरौँ। कसैलाई पीडा परेको छ, कसैलाई दुःख परेको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।